सैमसंगले ग्यालेक्सी एस 23 सीरीज स्मार्टफोन बिक्री वितरणका लागि सार्वजनिक गरेको छ। दक्षिण कोरियाली कम्पनी सैमसंगको बहुप्रतीक्षित तथा नयाँ स्मार्टफोनको रूपमा रहेको एस 23 प्लस र अल्ट्रा गरी 23 सिरिजका तीनवटा मोडेल सार्वजनिक गरिएको छ। रूपन्देहीको तिलोतमा नगरपालिका कोठीहवा स्थित टाइगर प्यालेस रिसोर्टमा सोमबार आयोजित एक कार्यक्रमका बीच सैमसंगका निर्देशक प्रणय रत्न स्थापित र मिस नेपाल 2022का प्रियङ्का रानी जोशीले संयुक्त रूपमा मोबाइल सार्वजनिक गरेका हुन्। यो सिरिजको स्मार्टफोनका क्यामेरा फिचर्समा धेरै सुधार भएको छ। ग्यालेक्सी एस 23 अल्ट्रा मोडेलमा 200 मेगापिक्सलको मुख्य क्यामेरा रहेको छ। उक्त उच्च क्षमतायुक्त सेन्सरले कम प्रकाश भएको ठाउँमा पनि प्रष्ट चम्किलो र विस्तृत तस्विर निकाल्न सक्नेछ। कम प्रकाशका लागि उपयुक्त भनिएको यो फोनमा क्यामेरालाई शक्तिशाली बनाउनका लागि सैमसंगले क्वालकमसँगको सहकार्यमा तयार गरेको आफ्नै चिपसेट प्रयोग गरेको छ भने आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको पनि प्रयोग गरिएको छ। यस्तै एस 23 र एस 23 प्लसमा चाहिँ 50 मेगापिक्सलको मुख्य क्यामेरा रहेको छ। ग्यालेक्सी एस 23 अल्ट्रामा 12 जिबीको ऱ्याम र 512 जिबीको मेमोरी छ भने दोस्रोमा 12 जिबीको ऱ्याम र 256 जिबीको मेमोरी उपलब्ध छ। त्यस्तै 8 जिबीको ऱ्याम र 256 जिबीको मेमोरी तथा अर्को मोडलमा 8 जिबी ऱ्याम र 512 जिबी मेमोरी रहेको छ। कम्पनीका अनुसार एस 23 को नेपाली बजार मूल्य 1,27,999, एस 23 प्लसको 1,51,999 तथा एस 23 अल्ट्राको 2,09,999 तोकिएको छ। भैरवामा पनि सिरिजमा समावेश मोडलको प्री बुकिङ सुरु भएको छ। सैमसंगका नयाँ स्मार्टफोनमा गेमिङ क्षमता पनि उच्च रहेको छ। यसको शक्तिशाली ब्याट्रीका कारण प्रयोगकर्ताहरूले स्मार्टफोनको लामो समयसम्म गेम खेल्न सक्नेछन्। एस 23 अल्ट्रामा 5,000 mAh आवर क्षमताको ब्याट्री रहेको छ। यस्तै एस 23 प्लसमा 4,700 र एस 23मा 3,900 mAh आवरको ब्याट्री रहेको छ। स्मार्टफोनहरू ग्रिन, फ्यान्टम ब्ल्याक, क्रिम, लेद, ल्याम्डर ग्रिनमा ग्रिन रङमा उपलब्ध हुने बताइएको छ। आकर्षक फाइदाहरू साथ प्याक गरिएको एस 23 सिरिज 0% ब्याजदरमा मासिक न्यूनतम किस्ता 6,400 रुपियाँबाट सुरु भई उपलब्ध भएको छ। सैमसंगले एक पटकको लागि ब्रेकेज इन्सुरेन्स 1 वर्षको लागि उपलब्ध गराएको छ। वातावरण मैत्री भएको फोनको निर्माणमा पहिलेभन्दा 2 गुणा बढी रिसाइकल्ड गरिएका सामग्री प्रयोग गरिएको छ। यी तीनवटै फोनको अन्तर्राष्ट्रिय बजारमा फेब्रुअरी 17 बजारमा उपलब्ध भएका छन्। सैमसंगको ग्यालेक्सी एस 23 सिरिजले एप्पलको आइफोन 14 सँग सिधै प्रतिस्पर्धा गर्ने कम्पनीको दावी छ।